बढ्दो छन् न्यूनीकरण गर्नको निम्ति अब यो हाम्रो यो बढ्दो यो जनघनत्व चाप लाई चाहिँ हामीले अब व्यवस्थित गर्न सक्नुपर्छ त्यसको साथसाथै यो धुलो धुवाँ रहित गर्नको निम्ति अब यो धुलो धुवाँबाट कसरी यसलाई हामीले अब नियन्त्रण गर्न सकिन्छ त्यस सम्बन्धमा चाहिँ सोचेर विशेष गरेर यो यो पेट्रोलियम चाहिँ जुन सवारी साधन भन्दा नि इलेक्ट्रिक सवारी साधन चाहिँ ल्याउन सक्यो भने अलिकति चाहिँ केही चाहिँ हदैसम्म नियन्त्रण हुन्छ कि भन्ने हो र अब यसको सरसफाइमा विशेष ध्यान दियो भने पनि आम नागरिकमा धेरै चाहिँ असरहरू परेका छन्। ठुला ठुला गम्भीर रोगहरू पनि प्रदूषणकै कारणले गर्दाखेरि चाहिँ लाग्ने हुन्। त्यस कारणले यो प्रदूषण न्यूनीकरणको लागि घर घरमा जम्मा हुने फोहोरहरूलाई चाहिँ घरमै न्यूनीकरण गर्न सकिनेसम्म न्यूनीकरण गर्नुपर्छ र ध्वनि प्रदूषण लगायतका जुन यो यातायातको साधनबाट निस्किने धुवाको प्रदूषण पनि एकदमै बढी हुने त्यसले चाहिँ चुरोट खाए भन्दा पनि बढ्ता समस्या चाहिँ मानव स्वास्थ्यमा चाहिँ दीर्घकालीन असर पर्ने अहिले तत्काल त केही पनि नभएको जस्तो हुन्छ तर चाहिँ पछि चाहिँ दीर्घकालीन असर पर्ने त्यसले क्यान्सर लगायतका गम्भीर प्रकृतिका रोगहरू पनि हुने भएको हुनाले ध्वनि प्रदूषण यो विशेष गरी चाहिँ यो यातायातको चाहिँ नि बाट आउने प्रदूषणहरू पोल्युसन नियन्त्रणको लागि एकजनाबाट सम्भव छैन हो। अभियन्ताको रूपमा दुई चारजना साथीहरू खट्नुभयो भनेदेखि सम्भव छ, असम्भव भन्ने केही पनि छैन। हामीद्वारै त्यो निर्मित भएको पोल्युसन भन्ने कुरो हामीले नै यसलाई नियन्त्रण गर्न सक्छौँ। तर सबैमा यो चेतना भयो भने जस्तै नि है त्यो भयो भने हामी सबैले गर्न सक्छौँ। अब जस्तो यो बाहिरबाट आएकाले फोहोर पारेको होइन, खासमा चाहिँ यहाँ काठमाडौँवासीहरूले नै फोहोर गरे हो। सबैमा एउटै विवेकता हुँदैन, अनि त्यस कारणले गर्दाखेरि बाहिरकाले यो सरसफाइ गर्दैन, यो यहीँकाले गर्नुपर्ने हो। जस्तो अहिले हाम्रो यसको काठमाडौँका नगरका चाहिँ नगर प्रमुखले जुन अभियान चाल्नुभएको छ सरसफाइको, यो एकदम चाहिँ सराहनीय योग्य छ। हावा राम्रो चाहियो, रुखबार बिरुवा रोप्नु पऱ्यो, जथाभावी नचाहिँदा चाहिँ नि धुवा प्रदूषणका गाडीहरू चलाउनु भएन, रुख बिरुवा राम्रो हुनु पऱ्यो, हरियाली हुनु पऱ्यो, त्यस्तै लाग्छ मलाई।